Hello guys of Lines grade 11. So this is our lecture number 3rd, chapter number 12, accounting for fixed asset. In this video I'm going to solve some other questions of straight line method. So let's start. So depreciation under straight line method. So आज हिजो हामीले एनालाइटिकल एक्सरसाइज नम्बर 1 गरेका थियौँ. आज एनालाइटिकल एक्सरसाइज नम्बर 2 गर्छौँ. अनि त्यसपछि एउटा क्वेसन अरु गरेर हामी यो तपाईहरुलाई प्र्याक्टिसलाई आज म क्वेसन्सहरु तपाईहरुलाई दिन्छु. सो आज यो फर्स्ट 1 र सेकेन्ड हिजोको भिडियो अथवा सेकेन्ड भिडियो राम्रोसँग हेर्नु भयो होला भन्ने अपेक्षा छ मेरो. सो एनालाइटिकल एक्सरसाइज नम्बर 2 के भन्छ? एनालाइटिकल एक्सरसाइज नम्बर 2 मा ए लिमिटेड पर्चेज्ड a plant on 1st January 2016 for rupees 2,35,000 and paid 15,000 for price. त पर्चेज कस्ट कति पर्यो? एउटा मसिन किनेको छ, प्लान्ट किनेको छ 2,35,000 को र त्यसको गाडी भाडा कति तिरेको छ 15,000. र तपाईलाई मैले भनेको थिएँ पर्चेज कस्ट मात्र हामी एक्विजिसन कस्ट भन्दैनौँ अथवा ओरिजिनल कस्ट भन्दैनौँ. जबसम्म त्यो सामान घरमा पुग्दैन अथवा रेडी टु युज हुँदैन, युज गर्ने लायक बन्दैन, तबसम्मको खर्च चाहिँ एसेटकै कस्टमा जोड्ने. फर इक्जाम्पल यो क्वेसनमा 2,35,000 को त पर्चेज कस्ट भयो, 35,000 यसको गाडी भाडा. सो इट बिकम्स 2,50,000. हामी एनालाइटिकल एक्सरसाइज 2 गर्दैछौँ. एनालाइटिकल एक्सरसाइज 2. सो ठिक छ. ए लिमिटेड क्लोज दिस बुक्स अफ अकाउन्ट एट 31st December एभ्री इयर. प्रत्येक वर्ष 31st डिसेम्बरमा अकाउन्ट्स क्लोज गर्छ अरे. एक वर्षको डाटा जनवरी 1 मा स्टार्ट हुन्छ, डिसेम्बरमा यो सकिन्छ. ठिक छ. इट युजेस द स्ट्रेट लाइन मेथड अफ डेप्रिसिएसन एट द रेट 10%. सो स्ट्रेट लाइन मेथडमा डेप्रिसिएसन रेट एमा लाइफ दिया छैन, विचार गर्नु होला. लाइफ दिया छैन, सबैलाई सिधै के भनिदियो 10% डेप्रिसिएसन काट्नु प्रत्येक साल भनिदियो. त रेट दिए पनि हामीलाई केही प्रब्लम पर्दैन. लाइफ दिएपछि लाइफले डिभाइड गर्ने हो, रेट दिएपछि रेटले मल्टिप्लाई गर्ने हो. सो फर्स्ट हामीलाई के सोध्छ? एनुअल डेप्रिसिएसन, त्यसपछि प्लान्ट एकाउन्ट फर फर्स्ट इयर, डेप्रिसिएसन एकाउन्ट फर 4 इयर. सो इट्स भेरी इजी. ल लेट्स डु इट. हामी एनालाइटिकल एक्सरसाइज नम्बर 2 गर्दैछौँ. AE2 हेर्नु होला यसलाई. फर्स्टमा हामीलाई के सोध्छ? फर्स्टमा हामीलाई सोध्छ एनुअल डेप्रिसिएसन. एनुअल डेप्रिसिएसन हामी कसरी निकाल्छौँ? त्योभन्दा अगाडि हामीलाई एक्विजिसन कस्ट चाहियो है. फर्स्टमा हामी के निकाल्छौँ? एक्विजिसन कस्ट. फर्स्टमा हामी के निकालिरहेको छौँ? एक्विजिसन कस्ट. सो कति आउँछ एक्विजिसन कस्ट? निकाल्नु होला. पर्चेज कस्ट. पर्चेज कस्ट कति छ? 2,35,000 अथवा ओरिजिनल कस्ट पनि भन्छ है यसलाई. ओरिजिनल कस्ट जे भन्नुहुन्छ तपाईहरुलाई के फरक पर्दैन. मतलब त्यो एसेट जबसम्म घरमा पुगेर रेडी टु युज हुँदैन तबसम्मको कस्ट हामी सबै मसिनकै कस्टमै जोड्छौँ. पर्चेज कस्ट. अर्को के छ यसमा? फ्राइट 15,000. सो मसिन किन्दाखेरि मेरो टोटल एक्विजिसन कस्ट कति लागेको रहेछ? एक्विजिसन कस्ट कति लागेको रहेछ? 2,50,000. सो ठिक छ. अब हामी डेप्रिसिएसन निकाल्न सक्छौँ. ए नम्बर पोइन्टमा एक्विजिसन कस्टलाई जहिले पनि फर्स्टमा निकाल्दिने. त्यसपछि हामी डेप्रिसिएसन निकाल्छौँ. एनुअल डेप्रिसिएसन. एनुअल डेप्रिसिएसन कसरी निकाल्छौँ? यसमा लाइफ दिएको छैन, रेट दिएको छ. सो हामी यहाँ के गर्छौँ? कस्ट. यो कस्ट मिन्स एक्विजिसन कस्ट है. एक्विजिसन कस्ट माइनस स्क्रैप भ्याल्यु. स्क्रैप भ्याल्यु है. स्क्रैप भ्याल्यु अपन यहाँ लाइफ गर्थ्यौँ. अब यहाँ लाइफ छैन हाम्रो. लाइफ नभएपछि हामीले यहाँ के भनेको थियो? इन्टु रेट. यहाँ हामी इन्टु के गरिदिन्छौँ? रेट. तर रेट कति दिएछ क्वेसनमा तपाईलाई थाहा छ. एक्विजिसन कस्ट कति आयो हाम्रो? 2,50,000. यो क्वेसनमा स्क्रैप भ्यालु दिएको छैन त्यसैले यो 0 भयो. रेट कति भन्छ हाम्रो? 10%. सो हाम्रो एनुअल डेप्रिसिएसन आयो 2.5 लाख को 10%. 10% मिन्स 10/100. सो इट बिकम्स रुपीज 25,000. इट्स भेरी भेरी सिम्पल. र प्रत्येक वर्ष हामीले डेप्रिसिएसन कति काट्नु पर्यो? 25,000 डेप्रिसिएसन काट्नु पर्यो. सो अब हामी गर्दैछौँ बी नम्बरमा प्लान्ट एकाउन्ट. के बनाइरहेको छौँ हामी बी नम्बरमा? प्लान्ट एकाउन्ट. यही यसमा एक्जाममा 8 नम्बरको सोध्ने भनेको यही नै हो. यसलाई नै विशेष ध्यान दिनु होला. डेप्रिसिएसन त निकाल्नै पर्छ तपाईले भने पनि नभने पनि, तर हामीले प्लान्ट एकाउन्टलाई ध्यान दिने हो. और प्लान्टको दुईटा साइड हुन्छ. डेबिट लेजर एकाउन्ट बनाउने है. लेजर एकाउन्ट डेट, पर्टिकुलर्स, जेएफ नम्बर, अमाउन्ट. यसमा म 3टा कलम मात्र बनाइरहेको छु. तपाईहरुले चाहिँ पुरै कलम बनाउने हो यहीँसम्म.
यसमा डेट, त्यसपछि अर्को आउँछ हाम्रो पर्टिकुलर्स र लास्ट कलम चाहिँ हाम्रो अमाउन्टको र अमाउन्ट। तपाईँहरू यो तीनटा हैन, डेट, पर्टिकुलर्स अनि एउटा यहाँ जेएफ नम्बर चाहिँ नछोड्नु होला, त्यो लेख्नै पर्छ। यहाँ पनि डेट, पर्टिकुलर्स, यो लेजर अकाउन्ट है। अकाउन्ट भन्ने बित्तिकै जहिले पनि लेजर अकाउन्ट नै हुन्छ हाम्रो। अमाउन्ट। सो ठिक छ। अब यसपछि हामी हेरौँ, यसमा रेकर्ड गर्दै गरौँ प्रत्येक सालको के भन्छ। अब कहिलेदेखि कहिलेको बना फर्स्ट 4 इयर त यो 2016 फर्स्ट जनवरीमा किनेको छ। कहिले किनेको छ? 2001 जनवरी 2016 मा किनेको छ र 4 वर्षसम्म यो बना भन्छ। 2016 को बनाउनु पर्यो, 2017 को बनाउनु पर्यो, 2018 र 2019, 16, 17, 18, 19 4 वर्षको बनाउनु पर्यो। इट्स भेरी सिम्पल। सो 1/1/2016 फर्स्टमा पहिला एसेट किन्नु भएको छ। एसेट यो दुईटा साइड हुन्छ नि, एउटा डेबिट एउटा क्रेडिट है। एसेटको साइड जहिले पनि, प्लान्ट भनेको त एसेट हो, प्लान्ट मसिन भनेको एसेट हो। एसेटको साइड जहिले पनि के हुन्छ? डेबिट हुन्छ। र डेबिट साइडमा कतिखेर मात्र रेकर्ड गर्छौँ हामी? एसेट बढ्यो भनेपछि। डेबिट साइडमा कतिखेर रेकर्ड गर्छौँ हामी? एसेट बढ्यो भनेपछि। त एसेट बढ्ने सिर्फ एउटै कारण चाहिँ थियो, किनेपछि। त किनेपछि हामी यहाँ रेकर्ड गर्छौँ र घटाउनु पर्यो, एसेटलाई घटाउनु पर्यो चाहिँ हामी त्यसलाई कहाँ रेकर्ड गर्छौँ? क्रेडिटमा है। एसेटलाई बढाउनु छ भने चाहिँ कुन साइडमा लेख्छौँ हामी? डेबिटमा। एसेटलाई घटाउनु छ भने चाहिँ कुन साइडमा लेख्छौँ? क्रेडिटमा, किनभने चाहिँ एसेटको साइड डेबिट हो। त बढाउनु छ भने चाहिँ डेबिटमा रेकर्ड गर्नु पर्यो, घटाउनु छ भने चाहिँ कहाँ रेकर्ड गर्नु पर्यो? क्रेडिटमा। त एसेट बढ्ने सिर्फ एउटै कारण छ, पर्चेस, त्यसैले हामी डेबिटमा रेकर्ड गर्छौँ। एसेट घट्ने दुईवटा कारण छन्, एउटा त बेचेपछि, एउटा त डेप्रिसिएसन लागेपछि, त्यसलाई हामी यहाँ क्रेडिटमा रेकर्ड गर्छौँ। सो यति नै हो। सो किन्दाखेरि हाम्रो के गयो? टु क्यास अथवा ब्याङ्क जे लेख्नुहुन्छ। कतिको एसेट किन्नु भयो? 2,50,000 को। सो यो 2,50,000 हो, यो विचार गर्नु होला। सो अब यसमा किनेको छ, अब हामीले डेप्रिसिएसन काट्दिनु पर्यो। सिम्पली हामी डेप्रिसिएसन काट्दिन्छौँ 31/12/2016 बाई डेप्रिसिएसन। प्रत्येक साल डेप्रिसिएसन कति काट्नुपर्छ हामीले यसमा? प्रत्येक साल डेप्रिसिएसन कति काट्नुपर्छ हामीले? 25,000। सो अब यसलाई क्लोज गरिदिउँ, ब्यालेन्स निकाल्नु पर्यो। यो आयो 2,50,000, 2,50,000 टोटल भयो दुईटै साइडको है, 2,50,000 टोटल भयो। अब हामीले यही डेटमा, सेम डेटमा, यो माथि लास्ट डेटमा बाई ब्यालेन्स सिडी निकाल्छौँ। बाई ब्यालेन्स सिडी। सो कति आयो? 2,25,000। 2,50,000बाट 25,000 घटाइस 2,25,000 आउँछ। अब आउनुहोस् अर्को इयरमा ब्यालेन्स बिडी निकाल्नु पर्यो। सो 1/1/2017 यसलाई लेख्छौँ हामी 2017 है, 2017 टु ब्यालेन्स बिडी कति? 2,25,000। सो 2,25,000 भयो। अब हामी लास्ट डेटमा आयो 31/12/2017। अब हामी फेरि डेप्रिसिएसन काट्छौँ बाई डेप्रिसिएसन, सर्टकटमा लेखेँ मैले, बाई डेप्रिसिएसन। यहाँ हामी डेप्रिसिएसन कति काट्छौँ? प्रत्येक वर्ष 25,000। माथि एनुअल डेप्रिसिएसन निकालेको छौँ नि है। फेरि यसलाई पनि क्लोज गरिदिने। अब यो दोस्रो साल क्लोज हुँदैछ हाम्रो। त हाम्रो टोटल कति आयो? 2,25,000। यहाँ पनि कति आयो? 2,25,000। यसलाई लेख्छौँ हामी बाई ब्यालेन्स बिडी, बाई ब्यालेन्स बिडी। त यो कति आउँछ अब हाम्रो? 2 लाख मात्र। सो ठिक छ। अब अर्को सालमा आउनुहोस्। अर्को सालमा हामी लिन्छौँ बाई ब्यालेन्स सिडी है, बिडी लेखिदिएँ मैले यहाँनिर, यो बाई ब्यालेन्स सिडी हो। अब यहाँ आउँछ अर्को सालमा हाम्रो 1/1/2018, 1/1/2018 हो। यहाँ लेख्छौँ हामी बाई टु ब्यालेन्स बिडी कति लेख्नु पर्यो? 2 लाख। यही 2 लाख रुपियाँ आउने हो। अब फेरि हामीले के काट्नु पर्यो? 31/12/2018 तेस्रो साल हो यो, बाई डेप्रिसिएसन अकाउन्ट। सो कति डेप्रिसिएसन काट्ने? प्रत्येक साल 25,000 काट्ने हो। फेरि यसलाई क्लोज गरिदिउँ।
यो सेम डेट कमन गरेको यो सेम डेट लेख्दा पनि हुन्छ, यसरी गर्दा पनि हुन्छ। बाई ब्यालेन्स सिडी। सो यहाँ 2 लाख छ टोटल, यहाँ पनि टोटल कति छ 2 लाख। 25,000 घटेपछि कति हुन्छ 1,75,000 आयो यहाँ, 1,75,000। सो हामी लिन्छौँ यहाँ 1/1/2019 लास्ट इयरको 1/1/2019 टु ब्यालेन्स बिडी कति हो टु ब्यालेन्स बिडी हाम्रो 1,75,000। 1,75,000। अब यहाँ 31/12/2019 लास्ट इयर को बाई डेप्रिसिएसन कति डेप्रिसिएसन 25,000 नै। सो क्लोज गरिदिनुस् यसलाई, यति नै हामीले गर्नुपर्ने। सो सेम डेटमा बाई ब्यालेन्स सिडी कति आयो 1,50,000। एक 1,50,000। एक 1,50,000 यो अर्को सालको लागि ओपनिङ ब्यालेन्स बन्छ 1,75,000, यो पनि 1,75,000 टोटल आयो। र अर्को सालको लागि यो 1/1/1/2020 टु ब्यालेन्स बिडी यति लेखेर छाडिदिने। टु ब्यालेन्स बिडी 1,50,000 बस यति नै गरेर 4 सालको भइहाल्यो हाम्रो। फर्स्ट इयर, सेकेन्ड इयर, थर्ड इयर एन्ड दिस इज फोर्थ इयर। सो अब अर्को हामीलाई के बना भन्छ डेप्रिसिएसन एकाउन्ट बना भन्छ, त बनाइदियो डेप्रिसिएसन एकाउन्ट। डेप्रिसिएसन एकाउन्ट त धेरै इजी भइहाल्यो। मेन अर्को हामीलाई के बना भन्छ डेप्रिसिएसन एकाउन्ट। त्यही 4 सालकै बनाउनु पर्यो जति सोध्छ यसले हामीलाई। त्यही डेट पर्टिकुलर्स म 2 सालको मात्र बनाउँछु, बाँकी तपाईहरुले बनाउने, यसको केही प्रब्लम पर्दैन। अमाउन्ट किनभने चाहिँ बोर्डमा यहाँ पुग्दैन। डेट पर्टिकुलर्स लास्टको छ हाम्रो अमाउन्ट। सो तपाईहरुलाई सिम्पल छ डेप्रिसिएसन। सो यहाँ हेर्नुस् डेप्रिसिएसन यहाँ के भएको छ, पहिलो डेप्रिसिएसन हाम्रो यहाँमा छ। डेप्रिसिएसन के भएको छ यता क्रेडिटमा, त यता कुन साइडमा आउँछ डेबिटमा 31/12 सेम डेटमा 31/12/2016 मा। यहाँ कुन डेट लेख्नु भएको छ भने 31/12/2016 नै लेख्नु भएको छ। सो यो कुन खाताबाट आएको टु प्लान्ट एकाउन्ट। टु प्लान्ट एकाउन्ट कति हो डेप्रिसिएसन काटेको हामीले 25,000 है। जो कुन एकाउन्टबाट आएको प्लान्ट एकाउन्टबाट टु प्लान्ट एकाउन्ट। अब यसलाई चाहिँ हामीले कहाँ पठाइदिने प्रफिट एन्ड लस एकाउन्टमा सेम डेटमा है 31/12/2016 मा बाई कहाँ पठाइदिने प्रफिट एन्ड लस एकाउन्ट। किनभने चाहिँ डेप्रिसिएसन खर्चलाई हामी प्रफिट एन्ड लस एकाउन्ट बनाउँछौँ। सो यसलाई यत्तिकै यहाँ क्लोज गरिदिने, यो क्लोज भइहाल्यो। अब आउनुहोस् फेरि 31/12/2017 31/12/2017 फेरि टु प्लान्ट एकाउन्ट यही रिपिट 25,000। किनभने चाहिँ 2017 मा पनि हामीले कति नै डेप्रिसिएसन काटेछौँ। 2017 हामीले कति डेप्रिसिएसन काटेछौँ 25,000 नै काटेछौँ। सो 25,000 नै आयो। सो फेरि यसलाई कहाँ पठाइदिने 31/12/2017 मा कहाँ पठाइदिने बाई प्रफिट एन्ड लस एकाउन्ट त्यही 25,000। बस यसलाई यस्तो यहाँ गरेर क्लोज गरिदिनु किन यसको ब्यालेन्स बिड र सिडी आउँदैन, दुईटै साइड बराबर छ। अब अर्को आउनुहोस् 31/12/2018 31/12/2018 टु प्लान्ट एकाउन्ट कति नै हो 25,000
फेरि यसलाई कहाँ पठाइदिने प्रफिट एन्ड लस एकाउन्ट 31/12/2018 बाई प्रफिट एन्ड लस एकाउन्ट त्यही 25,000 बराबर भयो। अब लास्ट इयर आउनुहोस् 31/12/2019 फेरि टु प्लान्ट एकाउन्ट कति हो यो 25,000 फेरि यसलाई कहाँ पठाइदिने 31/12/2019 कहाँ पठाइदिने बाई प्रफिट एन्ड लस एकाउन्ट 25,000 बराबर भने यस्तो डबल लाइन लगाउनु बराबर भन्नु खोजेको। सो दिस इज क्वेसन नम्बर 2 र म तपाईहरुलाई के कुन क्वेसन गर्ने भनेर भन्दैछु त्यो चाहिँ गर्नु होला। सो ठिक छ म क्वेसन नम्बर तपाईहरुलाई होमवर्क लेखिदिन्छु राम्रोसँग हेर्नु होला। क्वेसन नम्बर एउटा 3 एनालाइटिकल एक्सरसाइज नम्बर 3 ओके ये होमवर्क है होमवर्क एनालाइटिकल एक्सरसाइज 3 नम्बर अरु हात नलगाउनु होला 4 देखि म आफै गर्छु भोलि एनालाइटिकल को। अब हामी यसमा हेर्छौं सेल्फ एसेसमेन्टमा के गर्न सक्छौं त हामी सेल्फ एसेसमेन्टमा 1 2 सेल्फ एसेसमेन्ट को क्वेसन नम्बर 1 एन्ड 2 यति गर्नु होला। यो तीनटा होमवर्क भयो एनालाइटिकल एक्सरसाइज 3 र 1 र 2। सो थ्यांक यू गाइज। सेल्फ एनालाइटिकल एक्सरसाइज को 3 नम्बर सर्ट हैन यो सेल्फ हो सेल्फ एसेसमेन्ट को 1 र 2 इट्स भेरी इम्पोर्टेन्ट। यो गरेपछि तपाईहरुले बुझिहाल्नुहुन्छ इट्स सिम्पल। के गाह्रो भएपछि भोलि हामी यसलाई फेरि छलफल गर्छौं।